नमस्कार, एर्ना टक्सोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एर्ना टेलिभिजनले प्रत्येक साता आइतबार र बुधबार साँझ 7 देखि 8 बजीसम्म यो कार्यक्रम तपाईँहरू माझ नियमित लिँदै आइरहेको छ। आजको कार्यक्रमसम्म आइपुग्दा हामी 243 भागमा आइपुगेका छौँ। यस श्रृङ्खलासम्म आइपुग्दा हामीले धेरै विषय र धेरै व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ। धेरै प्रसङ्गहरूलाई नयाँ तोड र नयाँ अवस्थाबाट निकाल्ने प्रयास गऱ्यौँ। आज हामीले धेरै प्रसङ्ग जोडिएको र धेरै व्यक्तिहरूको चासो बनेको वैदेशिक रोजगारका विषयमा जान्ने प्रयास गरेका छौँ। वैदेशिक रोजगार के हो, वैदेशिक रोजगारमा किन अनियमितताका कुरा आउँछन् र वास्तवमा यसले देशलाई कतिको सुदृढ पारिरहेको छ, यही विषयमा जान्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अतिथिका रूपमा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष तथा स्काई ग्रुप अफ कम्पनीजका सञ्चालक बलबहादुर तामाङ। यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सुरुमै प्रश्नहरू धेरै सिलसिला हुँदाहुँदै कहाँबाट गरौँ भन्दा, बन्दले कतिको असर पारेको छ तपाईँहरू वैदेशिक रोजगारमा पठाउनुहुन्छ तपाईँहरू मेन पावरको लागि? मुलुकलाई नै अप्ठ्यारो परेको अवस्था भएको हुनाले स्वाभाविक रूपमा वैदेशिक रोजगार पनि छुएको छ। चाहे त्यो पूर्वबाट तपाईँको सिरा सप्तरी हुँदै तपाईँको काठमाडौँसम्म जानको निम्ति यातायातले समस्या पारेको अवस्था छ। तर अरू कुराहरूमा त्यत्रो अप्ठ्यारो परेको अवस्था, अरू जुन सेक्टर छ तपाईँको उद्योगहरू बन्द भइरहेको अवस्था, कलकारखानाहरू बन्द भएको अवस्था छ, त्यस्तो भएको अवस्था चाहिँ होइन। केही मात्रामा हाम्रो ट्रान्सपोर्टेसनमा जुन हुन्छ नि काठमाडौँबाट यातायात यहाँबाट यातायातको रूपमा जानुपर्ने अथवा पश्चिमबाट आउनुपर्ने कुराहरूमा अलिकति समस्या परेको अवस्था हो। अलिकति प्रसङ्ग आउँ, हामी विदेश रोजगारका लागि जानका लागि माध्यम हुनसक्छ, जस्तो हामी मेन पावरबाट जान सक्छौँ, त्यस्तै कति किसिमका बाट कोही पनि विदेश जान सक्छन्, कति प्रक्रियाबाट जान सकिन्छ विदेश? वैदेशिक रोजगार ऐन 2064 स्पष्ट व्यवस्था गरेका छ, त्यसै गरी नियमावलीले पनि त्यसलाई व्यवस्थित गर्ने काम गरेका छ। वैदेशिक रोजगार हामी 3 प्रकारबाट जान्छौँ। संस्थागत रूपमा वैदेशिक रोजगार ऐन 2064 तथा 10 अनुसार लाइसेन्स प्राप्त संस्थाहरूले वैदेशिक रोजगारमा पठाउँछन्। वैदेशिक रोजगारमा पठाउँदाखेरि 30 लाख धरोटी राखेको हुन्छ व्यवसायहरूले र एउटा क्राइटेरिया पुरा गरेको हुनुपर्छ र नेपाल सरकारले अहिले गरेको नीतिगत निर्णयहरू मान्ने खालको हुनुपर्छ र संस्थाको रूपमा वैदेशिक रोजगार ऐनको दफा 15-19 पुरा गरेर वैदेशिक रोजगारमा जाने चरण छ भने, व्यक्तिगत रूपमा पनि वैदेशिक रोजगार जाने क्रम छ। जस्तै त्यहाँनिर आफन्त हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ अथवा बुवा हुनुहुन्छ भने छोरालाई एका घरको मान्छेले तान्न पाउने व्यवस्था गरिरहेको छ, त्यो चाहिँ आफ्नै रिस्कमा आफ्नै सम्पूर्ण जिम्मेवारी बोकेर जानुपर्ने हुन्छ। त्यो हिजो म वैदेशिक व्यवसायसम्म आउँदाखेरि तपाईँको त्यो चाहिँ जुन सुकैले पठाउने काम गरिरहेको थियो, विशेष गरी एनआरएनका साथीहरूले पठाउने काम गरिरहनु भएको थियो भिसा, त्यो बेचबिखनको विषयहरूको विषयदेखि काम गरिरहनु भएको थियो, त्यसलाई हामी बन्द गऱ्यौँ। अर्को चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको संस्थागत मात्रै जानु पाउने र व्यक्तिगत रिलेसनको आधारमा, घरको रिलेसनको आधारमा मात्रै जानु पाउने व्यवस्था गरियो र हाइली स्किल इन्जिनियर डक्टरहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको आफै पनि जाने व्यवस्था गरिएको छ। अर्को चाहिँ तपाईँको खुल्ला सीमा, जो चाहिँ तपाईँको स्वीकृति नलिकन तपाईँको यहाँ चाहिँ डकुमेन्टहरू कुनै पनि नबनेकन उहाँहरू चाहिँ खुल्ला सीमा 1700 किलोमिटर प्रयोग गरेर छिमेकी मुलुकबाट जाने क्रम पनि भएको छ। जस्तो यो खुल्ला सीमा अलिकति मलाई थोरै गरिदिनु होला, फेरि अन गरौँला। धेरैले यहाँबाट भारतको कुनै एयरपोर्टसम्म पुगेर त्यहाँबाट चाहिँ फेरि विदेश उड्ने गर्नुहुन्छ र यहीँबाट विदेश उड्नु र त्यहाँबाट पुगेर उड्नुमा के फरक हुनसक्छ? जो उड्नुहुन्छ विदेश उहाँहरूको लागि चाहिँ के लाभ? यहाँबाट मानिलिउँ तपाईँको झापाबाट अथवा सुनसरीबाट तपाईँको कोही व्यक्ति विदेश जानको निम्ति तपाईँको कलकत्ता हुँदै अथवा यहाँ नजिकै पोर्टबाट अथवा इन्डियाको हुँदै जाने भयो भने उहाँ ठुलो तपाईँको जोखिम हुनुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि नेपाल सरकारलाई नै थाहा छैन कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, एउटा नागरिक कहाँ जाँदैछ भन्ने कुरा देखिँदैन। त्यो देशको भिसामा त देखिन्छ तर त्यो देशमै हुन्छ कि हुन्न भन्ने कुरा सरकारलाई थाहा हुँदैन। एउटा कुरा भयो भने भोलि गरी अप्ठ्यारो पऱ्यो भने उहाँलाई नेपाल ल्याउनको निम्ति सहयोग गर्नको निम्ति सरकारलाई अप्ठ्यारो पर्ने अवस्था हुन्छ। दोस्रो चाहिँ के भन्दाखेरि बिमा नगरिकन जानुहुन्छ, बिमा नगरी भोलि गएर मृत्यु भयो भने परिवारलाई हुँदैन। तपाईँको कोही मान्छे वैदेशिक रोजगारमा जानुभएको छ भने मृत्यु भयो भने
सातमा 50,000 पैसा पाउने अवस्था व्यवस्था गरिएको छ बिमाबाट. दुई वर्षको लागि जाँदैछ, 2 वर्ष 6 महिनाको लागि गरेको अवस्था छ भने. त्यस्तै गरेर वैदेशिक सुधार ऐनले चाहिँ तपाईँको कल्याणकारी कोषमा 1,000 रुपियाँ राखिसकेपछि जस व्यक्तिगत उहाँहरूलाई नै हानि छ त्यो मार्ग अप्नाउँदा धेरै उहाँहरूलाई हानि हुन्छ. त्यो उहाँहरूलाई मात्रै नभएर परिवारलाई पनि हानि हुन्छ. अहिले तपाईँले बताउनु भएको यो 3 वटा उपाय थियो, अरू कुनै छन् विदेश जानको लागि अरू कुनै छ? त्यो मात्रै उपाय हो. अर्को चाहिँ तपाईँको पहिला सेटिङ भन्ने थियो हाम्रो नेपालमा चाहिँ मिलाएर तपाईँको स्वीकृति नहेरिकन पढ्ने व्यवस्था थियो, त्यसलाई चाहिँ अन्त्य गरेको अवस्था छ. जस्तो धेरै मेन पावरहरूलाई, तपाईँ मेन पावर व्यवसायी हुनुहुन्छ होइन, तपाईँ यहाँ मेन पावरको नै हामी जवाफ माग्छौँ, तपाईँलाई हामी सबै मेन पावरको रूपमा आज हेर्दैछौँ. शाखा कार्यालय, सम्पर्क कार्यालय भनेर कार्यालयहरू राखेको हुन्छ. मेरो व्यक्तिगत चाहव र जो टेलिभिजन हेरिरहनु भएको छ उहाँले पनि यहाँ बुझ्नको लागि के हो त्यो मेन पावरको, यसको के मापदण्ड हुन्छ? शाखा कार्यालय अथवा सम्पर्क कार्यालय, प्रधान कार्यालय भनेको के फरक छ छोटोमा? प्रधान कार्यालय भन्नाले अब हेड अफिस नै भयो, त्यहाँ प्रधान कार्यालयमा कर्मचारीहरू सबै हुन्छन्. तर शाखा कार्यालय भनेको जहाँ जहाँ चाहिँ हाम्रो पहुँच पुगेको हुँदैन त्यहाँ चाहिँ शाखा गर्ने, जस्तै ब्याङ्कहरूले शाखा खोलेको जस्तै हेड अफिसले जे सुविधा दिन्छ त्यो सुविधा दिने, कर्मचारीहरू चाहिँ हेड अफिसबाटै हेर्ने, तपाईँको त्यहाँको लागत खर्चहरूदेखि लिएर तपाईँको घर भाडादेखि सबै तपाईँको हेड अफिसले तिर्ने व्यवस्था गर्नुपर्छ भनेर गरिएको हो. तर पैसा चाहिँ लिन पाउने अवस्था हुँदैन, त्यो चाहिँ हेड अफिसमा मात्रै कारोबार गर्ने व्यवस्था गरिरहेको छ. अर्को चाहिँ तपाईँको ऐनले के व्यवस्था गरिरहेको छ भने एजेन्ट पनि व्यवस्था गरिरहेको छ प्रतिनिधि, त्यो एजेन्टको व्यवस्थालाई चाहिँ अलिक गलत प्रयोग भएको अवस्था देखिन्छ. त्यो चाहिँ सम्पर्क कार्यालयले मात्र एकजना मात्रै मान्छे राखेर अथवा आफै सम्पर्क व्यक्ति भएर उसले राहदानी समाउनु पाउँदैन, उसले एउटा सम्पर्कको मात्रै काम गर्ने काम गर्नुपर्नेमा. जस्तो यता अहिले म तपाईँलाई सोधिहाल्नु, संसारी आसपासमा केही देखेका सम्पर्क कार्यालयहरू जुन छन् अथवा शाखा कार्यालयहरू भनिएका छन्, तिनीहरूले त्यो राहदानी र पैसा रकम लिन पाउँदैन? त्यो पाउनै पाउँदैन. त्यो कति ठाउँमा त के पनि देखिया छ भने यो चाहिँ फाइनेन्स डाइरेक्टर, यो चाहिँ चेयरम्यान, यो भनेर त्यो टाँसेको पनि मैले झापामा पनि देखेँ, सुनसरी के अरे इटरमा पनि देखेँ. विशेष गरी अहिले वैदेशिक बजारको अलिक गलत प्रयोग चाहिँ तपाईँको झापा र सुनसरी भएको. जस्तो यहाँ भएका शाखा कार्यालयहरूमा प्रधान कार्यालयको सूचना सम्प्रेषणका लागि मात्रै रह्यो, त्यति मात्रै हो. त्यो उहाँहरूले विज्ञापन गर्न पाउने अवस्था हुँदैन, विज्ञापन गर्नलाई 22,000 ऐनको दफा 15 पूर्व स्वीकृति व्यवस्थाहरूलाई पुरा गर्नुपर्ने हुन्छ, अनि दफा 16 अनुसार मात्रै विज्ञापन गर्न पाइन्छ. जस्तो उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन जसले सो गरिरहनु भएको छ? त्यो कारवाही हुनु पर्थ्यो, म अध्यक्ष हुँदाखेरि पनि कारवाहीको निम्ति चरणमा हामीले सचिवजी सहित हामीले ल्याएर आएका थियौँ, अहिले पनि हुने अवस्था थियो. तर कारवाही भएको अवस्था छैन. त्यो कारवाहीको निम्ति नेपाल सरकारले जिल्ला प्रशासन कार्यालयलाई लेखेर पठाएको छ, उहाँहरूलाई गलत काम गर्यो भने 22,000 ऐनको तफा 44 तपाईँको 59 कारवाही हुन्छ. जस्तो सरकारले तोकेभन्दा बढी रकम लिने गरेको खुलासा पनि भयो एक समयमा, त्यस पछाडि धेरै अचम्भित भइयो, झन्डै केही थोरै सङ्ख्याको लाखमा पुग्न सक्ने जापान अमेरिकालाई अत्याधिक ठुलो सङ्ख्याको लाखमा धेरै रकममा पठाउने गरेको पनि आयो. त्यो औसत मलाई यसो केही हाराहारी भनिदिनु होला, जस्तो यो देश जानलाई यति रकम भए औसतले पुग्छ भनेर, केही देशहरूको नाम भनेर यसलाई यति यति भए पुग्छ भनेर भन्न सकिन्छ? यो यस्तो अवस्था चाहिँ वैदेशिक बजार चाहिँ एकदम सिस्टमेटिक नचलेको भन्ने मैले चाहिँ मान्छु. म जब अध्यक्ष हुँदै थिएँ मलाई सेवा शुल्क नै कति हो लिने भन्ने कुरा नै स्पष्ट थिएन, 5,000 भनेको थियो, कहाँ हो त्यो पनि थाहा थिएन. र मैले 15,000 प्रपोजल लगेर के अरे टिकटको लागि व्यवस्थापन कसरी गर्ने भनेर ती सबै व्यवस्थापन गर्ने काम मैले सुरुवात गरेँ, र सफ्टवेयरलाई पनि व्यवस्थित गर्ने कामलाई लगियो, र म ब्याजमा पनि आउने काम भयो, जो चाहिँ गलत काम भइरहेको थियो त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम. तर तपाईँको यो सबै कुरा गर्दाखेरि के भन्दाखेरि आम जनमानसमा के छ भन्दाखेरि धेरै पैसा तिर्यो भने धेरै तलब पाइन्छ भन्ने, र राम्रो कम्पनी पर्छ भने जुन जहाँ नआउनुहोस्मा परिएको छ त्यो तपाईँहरूले भन्नु भयो नि. अहिले भने तपाईँ भन्नु के भन्नु ढुङ्गीसाङबाट आउने मान्छे ताप्लेजुङसम्म आउनको निम्ति एउटा 10,000 खाइदिन्छ, त्यो ताप्लेजुङबाट इलामसम्म आउनेले अर्को खाइदिन्छ, र इलामबाट झापामा ल्याउने अर्को 10,000 खाइदिन्छ, र इटेलीसम्म ल्याउने 10,000, काठमाडौँको बसपाको हुनेले 10,000 खाइदिइसकेपछि उसले 50,000 त यी सिधैले भयो, उसको खर्च चुपुरै छैन. अब कम्पनीले 10,000 20,000 पठाए पनि उसको त्यो लाखभन्दा माथि गइसकेको अवस्था छ. त्यस कारण के भन्दाखेरि वैदेशिक रोजगारमा जानका निम्ति चाहिँ सबैभन्दा राम्रो के हो भन्दाखेरि नि शुल्कमा जो पैसै लाग्दैन, शुल्कहरू सबै कम्पनीले तिरिदिन्छ भने चाहिँ त्यो सबैभन्दा बेस्ट कम्पनी हो, राम्रो कम्पनी हो. जति पैसा लगानी बढ्दै जान्छ त्यति नराम्रो कम्पनी हुन् भन्ने कुरालाई
हामीले आम रूपमा बुझाउनै सकेनौँ. त्यो भनेको वैदेशिक व्यापार प्रबन्धन बोर्डले गर्नु पर्थ्यो, जहाँ तपाईँ नेपालको नेपालीहरूले जाने मान्छेले चाहिँ तपाईँको 1,000 रुपियाँको पैसाको दरले तपाईँको 3,20,00,000,000 पैसा जम्मा भइसकेको अवस्था छ. त्यसले चाहिँ अवेरनेसको काम गर्नुपर्ने, तपाईँहरू जस्तो मिडियाबाट क्याम्पेनिङ गर्नुपर्ने त्यो गरेको अवस्था छैन. त्यो भइदिएको भए चाहिँ आज तपाईँको मान्छेहरू कम लाग्न जान्थ्यो. कतार, दुबई, साउदी जानको लागि औसत कति के लाग्छ? अहिले नेपाल सरकारले यहाँ पैसा लिनुपर्ने हो भने टिकट पनि फ्री हुनुपर्छ. सर्भिस चार्ज 10,000 भन्दा बढी लिनु नपाउने व्यवस्था गरेको अवस्था छ. कम्पनीले दिने हकमा हो भने निशुल्क रूपमा पैसै नलागिकन जानुपर्ने अवस्था छ. अधिकतम बुझाउँदा कति पर्ला? अधिकतम तपाईँको सेवा शुल्क प्लस अरू खर्चहरू सबै गरेर 20,000 भन्दा बढी पर्नु हुँदैन भन्ने कुरा नेपाल सरकारले निर्णय गरेको छ. त्यसलाई अनुगमन साउदी कतारका लागि 20,000 भन्दा बढी रकम कुनै पनि म्यान पावरले लिन पाउँदै पाउँदैन. खाडी मुलुकमा तपाईँको साउदी, कतार, बहरैन, ओमन, कुवेत र तपाईँको मलेसिया एउटा देशलाई इस्टलाई हेर्ने हो भने त्यतिवटा देशलाई चाहिँ नेपाल सरकारले पछि टिकट पाएछ. अनि यो चाहिँ टिकट लिने पनि व्यवस्था छैन अहिले. अहिले पनि त्यो पनि छैन. कम्पनीले पनि दिनुपर्छ, कम्पनीले नै टिकट पनि दिनुपर्ने हुन्छ. सेवा शुल्क चाहिँ अहिले व्यवस्था गरेका छैन. सेवा शुल्क नदिएको हकमा नेपालमा 10,000 सेवा शुल्क र अन्य खर्च 10,000 गरेर लगभग 20,000 खर्च आउनुपर्छ भन्ने. विज्ञापन खुलाए अनुसार मेन पावरले त्यति सङ्ख्यामा लाँदैनन्. त्यो सङ्ख्या चाहिँ किन त्यहाँ देखाउनु होला? त्यो प्रदर्शन हो कि कम्पिटिसन हो कि के के लाग्यो? 100 जना तपाईँको खाना बस्छ त्यो भने अनुसार विज्ञापन देखाए अनुसार चाहिँ किन पुग्दैन? विज्ञापनको जुन मापदण्ड छ नेपाल सरकारले ऐनले व्यवस्था गरेको अनुसार त्यो विज्ञापन पूर्वाञ्चलमा भएको अवस्था छैन. तर काठमाडौँमा जति पनि विज्ञापन हुन्छन् त्यो चाहिँ भिसा एप्रुभलको आधारमा विज्ञापन हुन्छ. त्यो चाहिँ तपाईँको 100% भिसा आउने भएको हुनाले त्यस्तो सङ्ख्याहरू बढेको अवस्था छैन. तर काठमाडौँमा जति विज्ञापन हुन्छ त्यसलाई चाहिँ बढाइ चढाइ गरेर यहाँ विज्ञापन यहाँका साथीहरू जसले चाहिँ प्रतिनिधिको रूपमा काम गर्नुपर्ने, एजेन्टको रूपमा काम गर्नुपर्ने, उसले चाहिँ शाखाको रूपमा उसले चाहिँ आफै चलाएको अवस्था छ. त्यस कारण व्यतिथि रूपमा झापरा सुनसरीमा चलेको अवस्था हो भनेर जसरी मैले भने यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पर्थ्यो. त्यो मेगाकाजिन नभएर त्यस्तो अप्ठ्यारो भएको, नत्र पनि काठमाडौँमा चाहिँ त्यस्तो समस्या छैन. जस्तो तपाईँ पनि हिजो समयमा हुनुहुन्थ्यो, तपाईँ त्यतिखेर कारवाही किन गर्नुभयो? मैले झापरा सुनसरीमा आफै अनुगमन गर्नको निम्ति हिँडेँ र मैले नेपाल सरकारको विशेष गरी वैदेशिक व्यापार विभागको अनुगमन टोलीलाई जानुपर्छ भनेर भनेको सचिवजीसँग म एकचोटि नै आएको थिएँ. तर कार्यको प्रक्रियामा यहाँको जिल्ला प्रशासन कार्यालयले त्यतिखेर सहयोग गरेको मैले चाहिँ देखिनँ. रुचि पहिला नै जानकारी प्राप्त हुने जो व्यवसाय हुनुहुन्छ उहाँले पहिल्यै एजेन्टहरू चाहिँ जानकारी प्राप्त हुने हुँदाखेरि उहाँहरूको अफिस चाहिँ बन्द भएको अवस्था देखिन्छ. जस्तो राम्रा जागिरका लागि चाहिँ आफ्नाहरू मात्रै जान्छन्, त्यहाँ राम्रा कामदार चाहिँ पुग्दैनन्, हाम्रा कामदार मात्रै पुग्छन्, किन? वैदेशिक बजारमा त्यस्तो अवस्था होइन. कम्पनीले आफ्नो मान्छेहरू राम्रो मान्छे छान्ने हुँदा, जस्तै मैले राम्रो राम्रो कम्पनीहरूमा पढाउँछु, जस्तै क्यारिफोर्मा जानुहुन्छ भने उहाँले अङ्ग्रेजी भाषालाई मिनिमम पनि हेर्नुहुन्छ र त्यो सुपर मार्केटमा चाहिने मान्छेहरूको कस्तो खालको चाहिन्छ भन्ने कुरा हुन्छ. त्यही भएर यसमा निष्पक्ष रूपमा चाहे त्यो पूर्वको होस् चाहे पश्चिमको होस् सबै मान्छेलाई एकैचोटि बास्केटमा हालेर त्यसमध्येमा बेस्ट मान्छे छान्ने काम हुन्छ, आफन्त भनेर सिफारिस गर्ने काम हुन्छ. पैसाको चलखेल कति हुन्छ? पैसाको पनि हुँदैन, किनभने उतैबाट एचआर म्यानेजर आउनु हुँदा, उतैको मालिक आउने हुँदा त्यस्तो समस्या हुन्छ भन्ने लाग्छ. म तपाईँको साथ फर्किनुहुन्छु. अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सो पुनः जारी रहनेछ. Introducing Nepalkai best baking technology by the tayar gariyeko Good Life biscuits. For a good life, have a good bite. Tubu dabu dabu good life. अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट. हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सिसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था. स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार. धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, पश्चिम लाइन. सम्पर्क 025582424, 9803055001, 9845888928. सरगम दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% निवारी भोजनको व्यवस्था.
सम्पर्क न्यू रिदम ग्रुप इजहरी 98 26 38 800 र 98 086 84 419। नमस्कार, म बलराम आचार्य। हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा विजयदशमी 2072 को मङ्गलमय शुभकामना, साथै शुभ दीपावली र छैठ पर्वको पनि यहाँहरूलाई शुभकामना। यहाँहरूको घरमा दुर्गा माताले रक्षा गरौँ र लक्ष्मीजीले बास गरौँ भन्दै म र मेरो संस्था गोर्खा डिपार्टमेन्ट स्टोर परिवारको तर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना, सधैँ शान्ति रहोस्। नमस्कार, म राजकुमार तामाङ विजय दशमीको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेश रहनुहुने सबै नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। युनाइटेडको दसैँ धमाका, पाइने ल्यापटप, स्मार्टफोन, टिभी, वुफर, प्रोजेक्टर। Visit our showroom and get fabulous gifts free on the purchase of different IT products. United Solutions Private Limited, Pachim Lai, New Auto Stand, Itari 1. Telephone number 025-583212, 98520-26300. विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शिक्षक, शिक्षिका, विद्यार्थी, अभिभावक, कर्मचारी तथा सञ्चालक समितिमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शक्ति स्वरूपा माता दुर्गाको कृपाले तपाईँहरूको प्रगति उन्नतिको समेत कामना गर्दछौँ। प्राचार्य एवं नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी, इटहरी परिवार। व्यापारी विश्राम प्रसाद एरिना टक्सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक्सोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष तथा स्काई ग्रुप अफ कम्पनीजका सञ्चालक बलबहादुर तामाङ। यहाँलाई विश्राम प्रसाद स्वागत छ। नेपाली कामदार भनेपछि यो शब्दभित्र अटेका जति छन् नै, ती जनशक्तिलाई नेपालमा किन अटाउन सकिएन होला? तपाईँहरूसँग किन आइपुग्छन् तिनीहरू? कारण के होला तिनीहरू यहाँ नअट्नु? स्वाभाविक रूपमा तपाईँको आज नै मान्छेहरूको जन्म भइरहेको छ, भोलि नै हुनसक्छ। त्यस कारण वार्षिक रूपमा लगभग वयस्क उमेरको मान्छेहरू लगभग 450,000 चाहिँ हाम्रो नेपालमा तपाईँको रोजगारको निम्ति मान्छेहरू बाहिर आउँछन्। त्यति रोजगार सिर्जना नेपालमा गर्नुपर्ने हुन्छ। लगभग भनौँ त 4 लाखदेखि 5 लाख रोजगार चाहियो, त्यति गर्ने अवस्था देखिन्न। तपाईँको अहिले लोड सेडिङको कारणबाट फ्याक्ट्रीहरू चलेको अवस्था छैन, अरू कामहरू केही पनि भएको अवस्था छैन। टुरिज्मको सेक्टर त तपाईँको डामोडोलै भएको अवस्था छ। त्यस कारण नेपालमा रोजगार सिर्जना नभइसकेपछि स्वाभाविक रूपमा उहाँहरूलाई पाहाडकै मान्छेलाई कुरा गर्ने हो भने तपाईँको एक सिजनमा काम हुन्छ, त्यसपछि कामै नभएपछि उहाँहरूलाई खाना लाउनको निम्ति नै समस्या हुन्छ, बालबच्चा पढाउनको निम्ति समस्या हुन्छ। त्यस कारण रोजगार, आन्तरिक रोजगार सिर्जना नभएको कारणबाट उहाँहरू 50 डिग्री सेल्सियसको घाममा काम गर्नको निम्ति, परिश्रम गर्नको निम्ति, बालबच्चालाई पढाउनको निम्ति, आफ्नो आर्थिक उपार्जन गर्नको निम्ति, आफू आर्थिक स्थिति उकास्नको निम्ति उहाँहरू चाहिँ वैदेशिकमा जानुहुन्छ। त्यस कारण जबसम्म स्वरोजगार हुँदैन, रोजगारको सिर्जना हुँदैन, तबसम्म वैदेशिक रोजगारलाई अप्ठ्यारो के अरे रोकिन्छ भन्ने लाग्दैन। त्यस कारण वैदेशिक रोजगार बढ्नमा आन्तरिक रूपमा रोजगार नभएको कारणबाट हो भन्ने लाग्छ मलाई। जस्तो फर्जी पासपोर्ट बनाएर विदेश पठाएको देख्न सुन्न पनि पाइयो। मैले तपाईँलाई प्रश्न गर्न अघि केही वेबसाइट चाहिँ गर्दाखेरि त्यसका समाचारहरू थिएर आएन, हामी किटेर आएका भए यसलाई प्रश्रय नदिउँ। त्यो सञ्चालकहरूमा त्यति लालच किन हुन्छ? यो त सेवाभावले खोलिने होइन र अहिले तपाईँले कता इङ्गित गर्नु खोज्नु भएको होला भने नेपाली राजधानी तपाईँको हस्तलिखित राजधानीलाई दुरुपयोग गरेर फोटो परिवर्तन गरेर तपाईँको विदेशीहरू गए, भिसा लागेको पासपोर्टहरू ढाकामा गएर चाहिँ भिसा लागेको पासपोर्टहरू चाहिँ लगेजबाटै हटायो अथवा कहाँबाट हरायो भनेर जुन आउँथ्यो त्यो सबै बङ्गाली देशका मान्छेहरू उड्ने काम भयो र उहाँहरू बङ्गालीको 4 लाख 5 लाख टाका तिरेर चाहिँ उहाँहरू जानुभयो। त्यो सबै गलत थियो, त्यसलाई हामीले पहिले रोक्नु पर्थ्यो र एमआरपी मिसनरी लेभल राजधानी चाहिँ हामीले प्रयोग गर्नुपर्थ्यो, त्यो भए हुने अवस्था भएन। अहिले अब बल्ल
ट्र्याकमा आएको अवस्था छन्। तर अहिले मिसिनेरी लेभल राख्दाखेरि पनि गाउँलेबाट बङ्गालादेशी मान्छेहरू चाहिँ तपाईँको गाउँ लेभलबाट सिफारिस लिएर चाहिँ नागरिकतादेखि लिएर राहदानी पनि निकालेको भन्ने कुराहरू पहिला आउँथ्यो। त्यस कारण मेरो कार्यकालमा त तपाईँको त्यो हजारौँको सङ्ख्यामा तपाईँको बङ्गालदेशीहरू चाहिँ गएको देखिन्थ्यो भने त्यतिखेर हामीले रोक्ने क्रमलाई हामीले पुरै व्यवस्थित रूपमा लाग्यौँ। त्यस कारण अहिले धेरै नियन्त्रणमा आइरहेको अवस्था छ। त्यस्तो भनौँ न 100-200 त हुन सक्ला, तर त्यस्तो धेरै ठुलो मात्रामा छ भन्ने मलाई चाहिँ लाग्दैन। जस्तो तपाईँहरू जस्तो वैदेशिक रोजगारका लागि खोलेका जो ओभरसिजहरू छन् अहिले मौलाइरहेको देखिन्छ, मेन पावर धेरै भएन नि र, हजारौँको सङ्ख्यामा मेन पावर छन्। सेवाका लागि भन्दा पनि अब मेन पावर एउटा आफू स्वयंको रोजगारका लागि चाहिँ भए, यति सङ्ख्यामा किन मेन पावर छन् होला? स्वाभाविक रूपमा हाम्रो नेपालमा जनसङ्ख्या 3 करोड छ, मेन पावर सङ्ख्या बढी छ। यो एउटा यस्तो व्यापार हो, यस्तो व्यवसाय हो, त्यो चाहिँ जति व्यवसाय बढी हुन्छ त्यति नै महँगो हुन्छ जाने मान्छेलाई। तपाईँले मलेसियाको कुरा गर्नुभयो, खाडी मुलुकमै जाने बढी तिरेर गयो भन्ने कुरा जुन छ। तपाईँको यो पसल धेरै हुँदाखेरि चाहिँ एउटै खालको पसल हुँदाखेरि चाहिँ कस्टमरलाई सस्तो हुनुपर्ने, तर त्यो भिसा लिनको निम्ति कम्पिटिसन हुने हुँदा उताको भिसा प्राप्त गर्नको निम्ति एउटाले $100 दिने, अर्कोले $200 दिने, अर्कोले $500 दिने भएको हुँदैन, महँगो परेको अवस्था छ। त्यस कारण यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने नेपालमा 200 बढी वैश्विक व्यवसायहरूको संस्था हुनु हुँदैन थियो। नेपाल सरकारले पहिला च्याउ उम्रेको जतिकै छोडिदिएको हुनाले पहिला राष्ट्र ब्याङ्कले कसरी ब्याङ्कहरूलाई एकैचोटि देखेको देखि गरेर अहिले मर्ज ल्याइरहेछ, त्यसरी नै यो पहिला नै नियन्त्रण गर्नुपर्थ्यो, नियन्त्रण नभएको कारणबाट समस्या हो। कमाइ खाने भाँडो बनाए अब मेन पावरले ठ्याक्कै त्यसरी नभन्दा अलिक गलत दुख्छ, मलाई दुख्ने भन्दा पनि त्यसलाई नियन्त्रण गर्नको निम्ति पहिला नै हामीले मेकानिजम तयार गर्नु पर्थ्यो। 100 बढी हुनु हुँदैन थियो सुरुमा चाहिँ, त्यो भएको भए नेपाली जनताहरू अब के गर्न सकियो यसलाई नियन्त्रण गर्नलाई, अब के गर्ने, अब मर्जिङ सिस्टम गर्ने, नयाँ लाइसेन्सलाई पूर्ण बन्द गर्ने र शाखा कार्यालयहरू चाहिँ कमसेकम 7 स्टेट हुन्छ भनेर आइरहेको छ भने 7 कार्यालय शाखा कार्यालय चाहिँ खोल्ने वातावरण बनाइदियो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। जस्तो फ्री भिसा फ्री टिकट भनेर आइरहेको हुन्छ तर सबैले दिँदैनन् रे होइन, अहिले तपाईँले अघि पनि भन्नुभयो कि 20,000 मात्रै हुन्छ जहाँ भिसाको या टिकटको रकमको लाग्दैन भने, त्यो सबैले त्यो कुरालाई ग्राउन्ड गरेर त्यो सेवा किन दिँदैन? अब स्वाभाविक रूपमा खाडी मुलुकमा हामीले त्यो जानैपर्छ, तपाईँको टिकट पनि उतै प्राप्त हुने र सेवा शुल्क पनि उतै प्राप्त गर्ने, हामीले निःशुल्क भनेर नेपाली जनतालाई पैसै नलाग्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो अभियान, त्यो अभियानमा सबैले सहयोग गर्नुपर्छ। नेपाल सरकारले यसलाई व्यवस्थापन गर्नको निम्ति अगाडि बढेको अवस्था छ भने चाहिँ त्यसको हामीले विरोध गरिरहनु पर्ने छैनौँ। तर मलेसियामा मात्रै एउटा समस्या आइरहेको छ कि 14 देशमध्येमा कुनै पनि देशबाट मान्छे चाहिँ तपाईँको ल्याउन पाउने व्यवस्था भएको हुनाले त्यहाँ चाहिँ समस्या भएको अवस्था छ। त्यहाँ चाहिँ स्पेसल केही मतलब हाम्रो नेपालको कोटा तोक्ने काम त्यहाँको सरकारसँग गर्न सकियो भने त्यहाँ पनि लागू गर्न सकिन्छ। त्यसकारण कोटा निर्धारण त्यहाँको सरकारसँग कोटा निर्धारण गर्नको निम्ति नेपाल सरकारले भूमिका खेलिदियो भने मतलब कम लागतमा वैदेशिकमा जानको निम्ति रोक्नुहुन्छ भनेर चाहिँ मैले मलाई भन्नु ठिक होला बेठिक होला। त्यस कारण हामीले वैदेशिकमा जानको निम्ति पैसै लिनुपर्छ, धेरै लिनुपर्छ भने हाम्रो आम्दानी भनेको $100 $150 हो, त्यो $150 बढी दिनु लिनुपर्छ भन्ने होइन। तपाईँले भनेकै जस्तो सबैले सोचिदिएको भए आज तपाईँहरूमाथि लागेको ट्याग हुने थिएन, मेन पावरले ठग्छ भन्ने शंका हुने थिएन होला। स्वाभाविक रूपमा सबै ठाउँमा अप्ठ्याराहरू छन्, तर यो क्षेत्रमा चाहिँ सबैको आम जनताको एउटा यो चाहिँ व्यक्तिसँग जोडिएको हुनाले यसमा बढी आएको अवस्था छ। तर 99% भन्दा मान्छेहरू बढीले चाहिँ घरहरू बनाएर अहिले तपाईँले इटालीको छेउमा हेर्नुभयो अथवा अरू ठाउँमा हेर्नुभयो भने मान्छेले घर बनाएको छ, आफ्नो आर्थिक अवस्था उठाएको छ, तर दुःख पाएको मान्छे 0.1 गर्दाखेरि समस्या आएको अवस्था छ। त्यसलाई हामी न्यूनीकरण गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँले भने जस्तै ढाँटेर सोझा साझा नेपालीलाई राम्रो पारिश्रमिकको प्रब्लम देखाएर विदेश पठाउने गलत नियत भएका मेन पावरमा कारवाही हुन्छ कि हुँदैन कि, उनीहरूलाई प्रश्रय गर्नुहुन्छ तपाईँहरू त्यसको सङ्घ भएर? तलब ढाँट्ने काम, कामको प्रकृतिहरू ढाँट्ने काम, सबै सबै कुरालाई ढाँटेर पठाउने कामलाई वैश्विक ऐनको दफा 44 तपाईँको 59 व्यवस्था छ, त्यसले चाहिँ तपाईँको अझैसम्मको कारवाही गर्छ र लाइसेन्स खारिजसम्मको व्यवस्था हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने लगभग 47-18 संस्थाहरूलाई चाहिँ तपाईँको खारिजीमा के अरे मतलब कारवाहीको दायरामा ल्याएको अवस्था छ। त्यस कारण अख्तियारले पनि त्यसलाई कारवाहीको दायरामा सिफारिस गरेको अवस्था छ। गलत गर्ने कामहरूलाई नेपाल सरकारले प्रोत्साहन दिनुहुन्छ भन्ने भयो।
जस्तो विदेशमा दुःख पाएमा अथवा भने जस्तो तपाईँले भने जस्तै पारिश्रमिक नपाएमा या त सेवा नपाएमा के गर्ने, त्यहाँ पुगेका व्यक्तिले के गर्ने? पहिलो कुरा त तपाईँको संस्थागत जानुभएको छ, संस्थालाई तपाईँले खबर गर्ने, खबर गरेपछि काम छोड्ने काम चाहिँ गर्नुहुन्न, मतलब काम स्ट्राइक गर्ने काम, हडताल गर्ने काम चाहिँ गर्नुहुन्न। र दोस्रो चाहिँ तपाईँको यहाँबाट जाँदाखेरि नि दूतावासको नम्बरहरू, तपाईँको त्यहाँको श्रम सहचारीको नम्बर पनि लगेर जानुभयो भने, त्यहाँ समस्या पर्दाखेरि उहाँलाई फोन गर्नुभयो भने उहाँले त्यहाँको सरकारसँग भनेर, त्यहाँको मान्छेलाई भनेर, र यहाँको व्यवसायहरूलाई पनि भनेर उहाँले त्यो समस्या समाधान गर्न सजिलो हुन्छ। त्यस कारण यहाँबाट जाँदाखेरि कम्पनीको इमेल एड्रेस, तपाईँको मोबाइल नम्बर, र उताको दूतावासको मोबाइल नम्बर, र त्यहाँको कार्यालयको व्यक्तिहरू, विशेष गरी तपाईँको श्रम प्रतिनिधि, श्रम सहचारीको नम्बर लगेर, लेबर एटेचको लगेर गयो भने सबैभन्दा उत्तम हुन्छ। जस्तो सुरक्षित तवरबाट वैदेशिक रोजगारमा जान कोही पनि चाहनेले के गर्ने? म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दाखेरि, वैदेशिक रोजगारमा जानु छ भने तपाईँ पक्कै कमाउनको निम्ति, काम गर्नको निम्ति जाने हो कि होइन, पहिला मानसिक रूपमा तयारी हुनुपर्छ। जाने हो भने चाहिँ तपाईँले राजधानी बनाउँदाखेरि राजधानी बनाउने, राजधानी बनाइसकेपछि वैदेशिक रोजगार विभाग www.dofe.gov.np गएर लगइन गर्नुपर्ने, सबै व्यवसायीहरूको संस्थाहरूको नाम आउँछ। त्यस्तै गरेर वैदेशिक रोजगार व्यवसाय सङ्घको www.nafenafia.org.np जानुभयो भने त्यहाँ पनि व्यवसायहरूको नम्बरहरू पाउनुहुन्छ। त्यस कारण सिधै व्यवसायको अफिसबाट गएर तपाईँले कुनमा लागत कति लाग्ने होस्, मेरो लागत उठ्छ कि उठ्दैन भन्ने कुराहरू क्लियर भएर मात्रै वैदेशिक रोजगारमा जानको निम्ति म सल्लाह दिन चाहन्छु। लहरी लहरीमा देखेको आधारमा तल्लो घरको दाइले ल्याएछ, क्यासेट ल्याएछ, अथवा अलिकति पैसा ल्याएछ, पर्फ्युम ल्याएछ भनेको आधारमा होइन कि, वास्तवमा उहाँले दुई वर्ष बस्दा कति ल्याउनु पऱ्यो, आफ्नो आर्थिक अवस्था गऱ्यो, र म पनि गर्छु भन्ने हिसाबले जानुभयो भने राम्रो हुन्छ। त्यस कारण सिप सिकेर बुझेर मात्रै वैदेशिक रोजगारमा जानको निम्ति, अहिले तपाईँले भनेकै कुरालाई पनि जोडौँ, कोही कसैले वैदेशिक रोजगारमा जाँदा मेन पावर कसरी रोज्ने? तपाईँहरू त पत्रिकामा सूचना दिनुहुन्छ, वेबसाइटमा दिनुहुन्छ, रेडियो एफएम टेलिभिजनतिर देखिन पाइन्छ, कुनै पनि मेन पावरलाई कसरी ट्रस्ट गर्ने? पहिलो कुरा त अहिले घर घरमा वैदेशिकमा मान्छेहरू गइसकेको अवस्था भएको हुनाले उहाँहरूले त्यो विज्ञापन भएको कम्पनी सही छ कि छैन भनेर आफ्नो मान्छेलाई त्यो देशमा बसेका आफ्नो दाजुभाइ दिदीबहिनीहरू हुनसक्छ, त्यो व्यक्तिहरूलाई सोध्ने, राम्रो कम्पनी छ भनेर पनि उहाँले एप्लाई गर्दाखेरि राम्रो हुन्छ। तर पूर्वाञ्चलमा भएका जति पनि विज्ञापनमा सङ्ख्या बढाएर गरिरहेको अवस्था छ, त्यसलाई नै सबै थोक मान्नु हुँदैन। त्यस कारण वैदेशिक रोजगार विभागको के अरे पूर्व स्वीकृतिको लट नम्बरहरूको आधारमा निस्किएको सङ्ख्या ठिक छ कि छैन, तलब ठिक छ कि छैन भनेर बुझेर कसरी बुझ्ने? त्यो चाहिँ वैदेशिक रोजगार विभागमै एउटा साधारण मान्छेले कसरी अब सफ्टवेयर यस्तो आउँदैछ तपाईँको, उहाँले अनलाइनमा जाने बित्तिकै त्यो डिमान्डको आधारमा सबै चिज आउँछ, त्यस कारण त्यो बुझेर मात्रै जानुपर्छ। अब चाहिँ सफ्टवेयर अनलाइन घरैमा बसेपछि इन्टरनेट भएको ठाउँबाट हेर्ने व्यवस्थासहितको आउने छ, चाहे त्यो साउदी अरब होस्, संसारको कुनै जुनै कुनामा बसेर पनि हेर्न मिल्ने सफ्टवेयर आउँदैछ। त्यो मेरै अध्यक्ष भएको बेलामा मैले सुरु गरेको थिएँ, अब इम्प्लिमेन्ट हुँदैछ, त्यो दुई वर्षको तिन वर्ष लाएर उहाँले गर्नुभयो त्यसलाई। जस्तो विदेशमा बढी दुःख पाएका घटनाहरू आउँछन्, खाना पाएन, अथवा कम्पनीले त्यस्तो गर्यो, मान्छेहरूलाई मुख्य अहिले कोही पनि यदि विदेश जाने हिचकिचाउँछ भने सबैभन्दा प्रबल कारण, शक्तिशाली कारण नै यही छ, त्यो दुःखका घटना किन यति धेरै सुनिए होला? यस्तो छ, गलत कुराहरू चाहिँ मिडियामा बढी आउने, र नेताहरूलाई पनि गलत भयो भनेर जाने मान्छेहरू चाहिँ के भयो भने सर्टिन व्यक्ति मात्रै जाने भयो। तर मैले पैसा कमाएर आएको छु, मैले यति पैसा लिएँ भनेर नेताको पनि जानुहुन्न, मिडियामा पनि जानुहुन्न। त्यस कारण दुःख पाएको व्यक्तिहरू स्वाभाविक रूपमा मिडियामा आउनुहुन्छ, उहाँहरूले उहाँहरूलाई चाहिँ तपाईँको न्याय नपाएको हुनसक्छ। त्यस कारण उहाँहरूको कुराहरूबाट देखेर चाहिँ होइन यो वैदेशिक नै खराब रहेछ कि भन्ने हो, तर त्यो होइन। मैले अघि भने 0.1% पनि छैन त्यस्ता दुःख पाएको व्यक्तिहरू, दुःखै मात्रै भएको भए त लाइसेन्सहरू सबै खारेज हुन्थ्यो। त्यस कारण त्यो दुःख पाएको मान्छेहरूलाई चाहिँ हामीले न्याय दिलाउनुपर्छ, हामीले तलब भनेको तलब पाए प्राप्त भयो कि भएन, उनले दुई वर्षसम्म बस्दाखेरिको तलबहरू प्राप्त भयो कि भएन, यी कुराहरूको सम्पूर्ण जिम्मेवारी चाहिँ वैदेशिक व्यवसायहरूले संस्थाहरूले लिनुपर्ने हुन्छ। त्यस कारण हामीले च्यारिटी गरेको होइन, हामीले सेवा शुल्क लिएर उहाँहरूलाई चाहिँ तपाईँको रोजगार दिन्छु, रोजगारको ग्यारेन्टी दिन्छु भनेर पठाएको हुनाले त्यसको जिम्मेवारी व्यवसायले लिनुपर्ने हुन्छ। म तपाईँको साथ पुनः फर्किन दिन्छु, अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, यो छोटो व्यापारिक विश्राम पश्चात एक नाटक सो पुनः जारी रहनेछ।
भाइलाई नभै नहुने गर्लफ्रेन्डलाई पनि यही चाहिने पहिलो गोलो आकारको तयारी चौचौ ताई पाई टेस्ट एट इट्स बेस्ट ताई पाई नुडल्स इट्स डिफरेंट फ्रॉम द रेस्ट अ प्रोडक्ट ऑफ क्वालिटी थाई फूड्स विराटनगर तपाईं हाम्रो सहर इटहरीमा तपाईंको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन हार्ट जोर्नी तथा नसा रोग स्त्री तथा प्रसूति नाक कान घाँटी बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्रणाली प्रस्तुत गर्दछ वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा साथै सिएआरएम प्रविधिबाट हार्ड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा 24 घन्टा एमबिबिएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ सम्पर्क एपेक्स हस्पिटल प्राली इटहरी 5 रिजाल टासी अगाडि फोन 025580029 हामी कहाँ बेहुली साडी बुटिक डिजाइनर साडी फ्रेन्च सिफन साडी बटरफ्लाई साडी फ्रेन्च कुर्ता सलवार तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ रूपमिलन बुटिक साडी सोरुम मेन रोड जोगबनी प्रोप्राइटर ओपी लखुटिया 9800437475 9800437751 9800375790 विजयादशमी तथा शुभ दिवालीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु नमस्कार म रमेश कार्की ज्ञानदर्पण एकेडेमी प्रिन्सिपल बडा दशैं तिहार शहीद पर्व 2072 पावन अवसरमा सम्पूर्ण अभिभावक विद्यार्थी तथा पूर्वाञ्चलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति उन्नतिको हार्दिक मङ्गलमय शुभकामना प्रकटाउन चाहन्छु बडा दशैं शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली कैदीबन्दी तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ चौकीदार तारा नेपाल एवं तारा राई क्षेत्रीय कारागार झुम्का सुनसरी छोटो व्यापारी विश्राम पश्चात हेर्ना टक्सोमा यहाँलाई पुनः स्वागत छ हेर्ना टक्सोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष तथा स्काई ग्रुप अफ कम्पनीजका सञ्चालक बलबहादुर तामाङ यहाँलाई विश्राम पश्चात पुनः स्वागत छ विश्राममा जानु अघि किनकि हामीले जाने प्रयास गर्दैनौँ विदेश जाने प्रक्रियाहरूका विषयमा तपाईँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ तपाईँले देख्दाखेरि विदेशमा रहने नेपालीहरूको प्रायः दुःखहरू के देख्नुभयो अप्ठ्याराहरू के देख्नुभयो दुई खालको अप्ठ्याराहरू छन् एउटा चाहिँ आफ्नै कारणबाट भएको अप्ठ्यारो पनि छन् यहाँ चाहिँ तपाईँ काम गर्दै गर्नुहुन्न बाबाआमाले कमाइदिएको हुन्छ दाजुभाइहरू त अथवा नजिकका मान्छेहरू कोही विदेश गएको देखेर उहाँहरू वैदेश क्षेत्रमा जानुहुन्छ र त्यहाँ चाहिँ होमसिक हुनुहुन्छ घरलाई बिर्सिन मिस गर्नुहुन्छ त्यही भएर चाहिँ उहाँहरू चाहिँ फर्किन चाहनुहुन्छ र काम गर्नै छोडिनुहुन्छ अर्को चाहिँ व्यवसायले मान्छेहरू पठाउनुहुन्छ व्यवसायले पठाउँदाखेरि त्यहाँको कम्पनीले ढाँडिएको हुनसक्छ उसले तलब समयमा नदिने भनेको तलब नदिने पनि हुनसक्छ त्यो भयो चाहिँ सबैभन्दा समस्याको विषय हो नत्र भने तपाईँको मैले अहिले 99% चाहिँ तपाईँको
कम्पनीहरूले त्यस्तो गर्छन् भन्ने लाग्दैन मलाई त्यो जस्तो खाडी मुलुकमा जाने प्राय कामदारको तुलनात्मक हिसाबमा अन्य मुलुक भन्दाखेरि बढी मृत्यु हुने धेरै जसोको चाहिँ अङ्गभङ्ग भएर पनि आउने देख्न पनि पाइएको छ सुन्न पनि पाइएको छ समाचारमा पनि आउँछ यो के खाडी मुलुक अलिक बढी असुरक्षित नै हो कि सबैभन्दा बढी सुधारका निम्ति सबैभन्दा सुरक्षित क्षेत्र भनेको नै खाडी मुलुक हो त्यहाँको नियम कानुनका कारणबाट तर मृत्यु हुने कुरा चाहिँ के भन्दाखेरि स्वाभाविक रूपमा 20 लाख मान्छेहरू बैसुरमा हुनुहुन्छ स्वाभाविक रूपमा मान्छे मृत्यु हुने क्रम पनि बढी देखिन्छ तर दुईवटा कुराले मान्छेहरू चाहिँ बढी मृत्यु भएको देखिन्छ एउटा चाहिँ तपाईँको सडक पार गर्न नजानेको कारणबाट त्यहाँको चाहिँ स्पिड बढी भएको हुनाले मान्छेहरू चाहिँ सकिन्छ भनेर यहाँको जस्तै हात हल्लाएर हिँड्ने कारणबाट एउटा सडक दुर्घटनामा बढी मान्छेहरू मरेको देखिन्छ अर्को तपाईँको काम गर्ने ठाउँमै पनि उहाँले चाहिँ सेफ्टीहरू ग्लोभ्सहरू नलाउने हेलमेट नलाउने सेफ्टी कुराहरूलाई चाहिँ ध्यान नदिने कारणबाट बेल्टहरू नलाउने कारणबाट पनि मृत्यु भएको अवस्था देखिन्छ भने अर्को चाहिँ तपाईँको सुतेको सुतै मान्छेहरू भएको अवस्था छ त्यो चाहिँ के हो भन्दा 55 डिग्री सेल्सियसमा अथवा 50 डिग्री सेल्सियसमा बाहिर काम गर्ने र एकैचोटि गएर 16 डिग्री मतलब बिहान उहाँ जाँदाखेरि 16 डिग्रीमा उहाँले एसी खोलेर जानुहुन्छ र त्यो 50 देखि एकैचोटि 16 आएर सुतेको भएको अवस्था पनि छ त्यो चाहिँ किन हो भने उहाँहरूकै कारणबाट त्यो चाहिँ 25 डिग्री सेल्सियसमा राखेर उहाँ जानुभएको भए त्यो टेम्परेचर ठिक मिल्थ्यो तर उहाँहरू एकैचोटि 16 आउनुभएको हुनाले त्यो ब्यालेन्स नभएको हुनाले कारण पनि एउटा हो भने पानीको प्रयोग नगर्ने होइन पानी धेरै पिउनु पर्थ्यो गर्मीमा त्यो पिउने अवस्था छैन पिउनुहुन्न उहाँहरूले कामलाई ध्यान दिँदाखेरि त्यस्तै गरेर तपाईँको स्प्रिडहरू प्रयोग गरेर हार्पिकहरू प्रयोग गरेर यहाँको हाम्रो टोयलेट भन्छ त्यसलाई चाहिँ प्रयोग गरेर तपाईँको जहाँ बनाउने भाती जहाँ बनाउने पिएको कारणबाट पनि मान्छेहरू चाहिँ मृत्यु भएको धेरै देखिन्छ हामी थोरै समयमा चाहिँ केही छोटा कुराहरू गरौँ नेपालीलाई बढी चाहन्छन् विदेशीले कामदारका रूपमा किन नेपालीहरू इमान्दार छन् भनेको कामहरू इमान्दारसाथ पुरा गर्छन् भएन भने बरु हडताल गर्न जान्छन् तर कामको सवालमा उहाँहरू काम गरिरहने अरू जस्तो ठग्ने काम गर्दैनन् केही प्रक्रियाहरू गरौँ जो टेलिभिजन हेरिरहनु भएको छ र पछि यसलाई युट्युबबाट पनि निहाल्नुहुन्छ उहाँहरूका लागि पासपोर्ट बनाउन के गर्नुपर्छ राजधानी बनाउनको निम्ति गाविसबाट सिफारिस लगेर तपाईँ नागरिकता बन्ने कुरा भइहाल्यो नागरिकता बनिसकेपछि राजधानी जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि उहाँहरूले सबै प्रक्रियाहरू पुरा गरेर भनौँ न त्यहाँको सिडिओ कार्यालयले मागेको कुराहरू डकुमेन्टहरू नागरिकता फोटोहरू तपाईँको परराष्ट्र मन्त्रालयले जे जे चाहेको छ तपाईँको राजधानी महाशाखामा अथवा विभागमा त्यो अनुसारको फर्मेटमा उहाँहरूले पठाइदिनु भयो भने राजधानी बनेर आउँछ एमआरपी बनेर आउँछ भोलि त जिल्ला जिल्लामा होला तर अहिले चाहिँ सेन्ट्रलबाटै हुने हुँदा जस्तो पासपोर्ट विदेश जान्छु भनेपछि मात्रै बनाउन जरुरी छैन नि राजधानी र पासपोर्ट बनाइराख्दा राम्रो हो राजधानी बनाउँदाखेरि भोलि गएर कहीँबाट अपर्च्युनिटी आउन सक्छ राम्रो देशबाट पनि आउन सक्छ अरू देशबाट आउन सक्छ त्यस कारण इन्डिया बाहेक संसारमा जहाँ जान पनि तपाईँको राजधानी चाहिने हुँदा राजधानी बनाइराख्दाखेरि चाहिँ सबैभन्दा राम्रो हो जस्तो राजधानी बनाउनलाई औसत अहिले सुन्न आएको 5,000 रुपियाँ रकम बाहेक अरू केही पनि पेड गर्नुपर्छ धेरै समय लाग्ने जिल्लैबाट तपाईँको कुरियरबाट पठाउने हो भने 5,000 कुरा हो भने काठमाडौँ गएर तुरुन्तै निकाल्ने तिनै दिनमा निकाल्ने हो भने चाहिँ 10,000 रुपियाँ तपाईँको राजधानी विभागमा जम्मा गर्नुपर्ने हुन्छ त्यस कारण राजधानीको दुईवटा लिने प्रक्रियाहरू छ एउटा चाहिँ यहाँबाट जिल्लैबाट एउटा केन्द्र केन्द्रबाट भिसा के हो र भिसा कसरी आउँछ र भिसाका लागि कुन प्रक्रिया हुन्छ भिसा पाउने अहिले भिसा जति पनि मान्छेहरू भिसा भन्छ त्यो भिसा भनेको इन्ट्री पर्मिट मात्रै हो भित्र जाने मात्रै हो त्यहाँ गइसकेपछि फेरि मेडिकल हुन्छ र मेडिकल भइसकेपछि 2-3 वर्ष भिसा लानेलाई चाहिँ हामी भिसा भन्छ त्यो अहिले जुन भिसा भनेर हामी पठाइरहेका छौँ दूतावासबाट लागेको छ भिसा त्यो चाहिँ मात्र ट्राभल डकुमेन्टको रूपमा हामी मान्छौँ त्यसलाई लिगल्ली मानौँ कि नमानौँ त्यो लिगल्ली हो तर त्यो चाहिँ पहिलो चरण हो भिसाको पहिलो चरण हो भन्ने लाग्छ त्यहाँबाट इन्ट्री गरेर मेडिकल गरेर इमिग्रेसन गरेर 2 वर्ष लाग्नेलाई चाहिँ भिसा मानिन्छ जस्तो घरेलु कामदारमा जाने महिलाहरू धेरै भेटिन्छन् उनीहरू सुरक्षित छैनन् अथवा यौन दुर्व्यवहारमा पर्छन् घरेलु हिंसामा पनि पर्छन् भनिन्छ धेरै फर्क नफर्किएको पनि कुराहरू सुनिन्छ किन सुरक्षित छैनन् महिलाहरू घरेलु महिला कामदारहरू व्यवसायले पठाउँदैनन् व्यवसायले पछि ऐनको दफा 15-19 कुरालाई मिलाउनको निम्ति नहुने अवस्था छ तर अहिले नेपाल सरकारले घरेलु कामदार पठाउने व्यवस्था गरिरहेको छ अब सुरु हुन्छ बल्ल तर त्योभन्दा अगाडि चाहिँ मान्छेहरू खुला सिमाना प्रयोग गरेर जाने र सेटिङबाट पहिला जाने भएको हुनाले र व्यक्तिगत श्रम स्वीकृतिमा जाने भएको हुनाले उहाँहरू चाहिँ असुरक्षित भएको
अब चाहिँ व्यवस्थित रूपमा दूतावासमा पैसा जम्मा गरेर त्यो चाहिँ जसले लिने हो त्यो व्यक्तिले को चाहिँ विवरण सम्पूर्ण राखेर पढ्ने व्यवस्था सुरु हुँदैछ त्यसपछि सुरक्षित हुन्छ भन्ने हाम्रो मान्यता हो के गरेर विदेशी रोजगारमा जाँदा दुःख नपाइएला चरण एकचोटि सरल भन्दा यो गर्यो भने चाहिँ दुःख पाइँदैन पहिला आफू के को लागि जाने हो मैले के काम जाने छु भन्ने कुरा बुझ्नु पऱ्यो त्यसपछि तपाईँको राजधानी बनाउँदाखेरि आफै बनाउन जानु पऱ्यो राजधानी बनाउँ राजधानी बनिसकेपछि आफै काठमाडौँमा गएर एप्लाई गर्ने अथवा इटेलमै हो भने पनि त्यो हेड अफिस जति लाग्छ लाग्दैन अथवा शाखा कार्यालयमा पनि लाग्छ लाग्दैन भन्ने कुरा बुझेर मात्रै जाने त्यो कम्पनी बुझ्ने त्यो कम्पनीले तलब दिन्छ कि दिँदैन त्यो कम्पनी कस्तो छ भने त्यहाँ कम्पनीलाई त्यहाँका साथीहरू भाइहरू जो हुनुहुन्छ उहाँलाई सोधेर मात्रै उहाँहरूले चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर भिसा माग आयो भन्दैमा ढङ्गै हाम फाल्ने काम गर्नु हुँदैन भन्ने हो तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ तपाईँ वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष समेत भइसक्नु भएको छ तपाईँको कार्यकालमा गर्नुभएका सम्झनायोग्य केही कामहरू छन् जसलाई तपाईँलाई आफूलाई पनि गर्व महसुस हुन्छ मैले म एउटा भाग्यमानी मान्छे मान्छु मैले लिलामणि पौडेल जस्तो मुख्य सचिव पाएँ र अहिलेको म सचिव सोमलाल सुवेदी अहिले मुख्य सचिव हुनुहुन्छ त्यतिखेर सचिव हुनुहुन्थ्यो त्यसरी सुरेशमान श्रेष्ठ सचिव हुनुहुन्थ्यो भने यसरी मैले हेर्दाखेरि मैले जे जे कामहरू चिताएँ त्यो काम पुरा भयो मैले व्यक्तिगत श्रम समितिले रोक्नुपर्छ र यो चाहिँ संस्थागत जानुपर्छ मान्छेले जिम्मेवार बनाउनुपर्छ भनेर भन्दाखेरि त्यसलाई चाहिँ सोमनाथ सुवेदी सरले यसलाई व्यवस्थापन गर्ने काम गर्नुभयो भने त्यस्तै गरेर तपाईँको मुख्य सचिव निरामी पौडेलले चाहिँ हामीले छलफलमा भाग लिँदाखेरि एयरपोर्टमा पहिला मान्छेहरू चाहिँ लाइनको लाइन बाहिरसम्म बस्नुपर्ने अवस्था थियो भने आज विदेश जाने मान्छेहरूलाई निम्ति बेग्लै काउन्टर आठवटा काउन्टर छुट्याउने काम भयो त्यस कारण अहिले चाहिँ वैदेशिक रोजगारलाई सम्मानित रूपमा हेर्ने काम भयो एयरपोर्टमा फर्किने क्रम थियो यसलाई एयरपोर्टमा नफर्किने काम भयो त्यस कारण वैदेशिक रोजगारमा काम गर्दा ए भन्ने कम्पनीमा जानुपर्ने मान्छे एमै जानुपर्छ हिजो एको जेटमा जाने काम थियो भने अहिले चाहिँ तपाईँको संस्थागत रूपमा व्यवस्थित रूपमा तपाईँको यो सफ्टवेयरको सुरुवात सबै काम चाहिँ व्यवस्थित गर्ने काम चाहिँ गर्ने काम चाहिँ मेरो पालामा भयो भन्ने लाग्छ त्यस कारण मेरो सफल भयो भन्ने लाग्छ ऐन सुधार गर्ने बाहेक वैश्विक ऐनको दफा 15 19 हामीले मर्ज गरेर इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा इम्प्लोयरले दिएको इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्त्य सुधारिने व्यवस्था मात्रै गर्न पाइएन नत्र भने सबै कामहरू भयो भन्ने लाग्छ थोरै समयमा छु 51 सालमा काठमाडौँ छिरेका बलबहादुर तामाङले 55 सालमा आफ्नै ओभरसिज मार्फत हालसम्म वार्षिक 2-4 हजार दरले झन्डै 40-50 हजारजनालाई विदेश पुर्याइसक्नु भएको छ करोडौँको लगानीमा हुनुहुन्छ ओभरसिज टेक्निकल इन्स्टिच्युटहरू छन् तपाईँसँग तपाईँको आफ्नै मिडिया एडभर्टाइजिङ सेन्टर पनि छ केले सहयोग गर तपाईँलाई त्यो साहस ल्याउनको लागि केले तपाईँलाई हेल्प गर म सानैदेखि म तापेजुङमा बस्दाखेरि पनि म सानो कृषि आम्दानी गर्ने व्यक्ति हुँ आफै लगानी गरेर त्यहाँ जिल्ला गएर बेच्ने र आफ्नो लागि किताब कपी लुगा लाउनको निम्ति म आफै गर्थेँ बुवा आमालाई मैले दुःख दिइदिन्थेँ त्यस कारण म पहिला नै कसरी पैसालाई व्यवस्थापन गर्ने कसरी व्यापार गर्ने भन्ने कुरा सिकेको थिएँ मैले महेन्द्र मोरङ विराटनगरमा 48-49 सालमा मैले यहाँ आएर पढेँ त्यतिखेर पनि मैले यहाँ पनि आए आजन काम गरेँ र मैले 49 सालमा त्यहाँ कोर्स पुरा भइसकेपछि म इटली र दमकमा गएर मैले दोकान गरेँ त्यो दोकान तपाईँको फेन्सी सप थियो कस्मेटिकको काम पनि गरेँ त्यो भएर मैले त्यो व्यापारहरू सिकेको थिएँ तर म काठमाडौँ गइसकेपछि काठमाडौँमा 51 को अन्तिमतिर म काठमाडौँ गएँ र एउटा व्यवसायको मैले मेरो गाउँका मान्छेहरू जान्छु भन्नुभयो मेरो आफन्तहरू मेरो पैसा लगानी गरेर उहाँलाई मैले पठाएँ त्यसपछि धेरै मान्छे आउनु थाल्नुभयो धेरै मान्छे आउनु थालिसकेपछि हामी 4 जना मान्छे मिलेर हामीले स्किया ओभरसिज सर्भिस स्थापना 2000 अहिले 80 भन्दा बढी आश्रित हुनुहुन्छ यसमा र हामीले लगानी क्षेत्रलाई पनि बढाएका छौँ अहिले हामीले हाइड्रो पावरमा लगानी गरेका छौँ ब्याङ्किङ सेक्टरमा पनि लगानी गरेका छौँ भारतीय व्यवसायी मामिन भारजितको निकै महत्त्वपूर्ण मान्नुहुन्छ तपाईँ हो नाम पनि जोड्नु भएको छ तपाईँले ओभरसिज मलाई विदेशको मान्छेले हेर्यो भने उहाँ गडफादरको रूपमा मैले हेर्नुपर्ने हुन्छ उहाँले नै व्यवस्थित रूपमा निःशुल्क रूपमा मान्छेहरू कसरी पठाउने सशुल्क भनेको एउटा क्षणिक हुनुहुन्छ र निःशुल्क रूपमा कम लागतमा हामीले मान्छे कसरी पठाउनुपर्छ भन्ने कुरा उहाँहरू इन्डियाको सबैभन्दा राम्रो बेस्ट एजेन्सी हो
उहाँको ब्रान्च काठमाडौँमा छ, त्यसको ओनरसिप पनि मेरोमा छ, म काठमाडौँको ब्रान्च हेर्छु। दुईवटा एउटा स्क्याबर्जी छ, एउटा ब्रान्च। त्यस कारण यो अहिले जति पनि मेरो एचिभमेन्ट भएको छ उहाँहरूले सिकाउनु भएको कारणबाट म चाहिँ उहाँलाई विशेष महत्त्व दिन्छु। हस्त, हामीसँग आइदिनुभयो, समय दिनुभयो, अन्तिममा जाँदा जाँदा पूर्वाञ्चलवासीलाई के भन्न चाहन्छन् छोटो? मेरो पनि घर ताप्लेजुङ भएको हुनाले पूर्वाञ्चलवासीहरू अथवा नेपाल अधिराज्यको व्यक्तिहरू कोही पनि व्यक्तिहरू वैदेशिक रोगमा जाँदाखेरि बुझेर पनि जानुपर्छ, राहदानी न के अरे भिसा नआइकन अथवा माग नआइकन मान्छेलाई पैसा कारोबार नगर्नको निम्ति अनुरोध छ। पैसा दिएर तपाईँलाई 10 दिन 15 दिनमा उडाउन सकेन भने त्यो मान्छेले फ्रड गर्दैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारण वैदेशिक रोजगारमा लामो समयसम्म तपाईँले ऋण काटेर पैसा दिएर धेरै पैसा तिर्दा चाहिँ म विदेश राम्रो जान सक्छु भन्ने कुरालाई त्याग्नुपर्छ। नि शुल्कमा जाउँ, भर्सक कम तिरेर जाउँ, भर्सक 20,000 भन्दा माथिमा तिरौँ भन्ने म आह्वान गर्न चाहन्छु। हस्त, हामीसँग आइदिनु भयो, निकै व्यस्त हुनुहुन्छ, तपाईँसँग भेट्न निकै मुस्किल छ, तर यहाँ बसेर 1 घन्टा सम्वाद गर्न पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, यो मेरो भनाइहरू मैले बुझेको कुराहरू तपाईँले आम जनता आम व्यवसाय आम पूर्वाञ्चलवासीलाई पुर्याउने पहल गर्नुभयो, यसका निम्ति म धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष तथा स्काई ग्रुप अफ कम्पनीजका सञ्चालक बलबहादुर तामाङ। उहाँसँगको कुराकानी पश्चात के अनुभूति भयो भने र तपाईँहरू पनि के बुझ्नुहोस् भने, कुनै पनि विदेशमा तपाईँ रोजगारका लागि जाने हुनुहुन्छ भने कमसेकम धेरैभन्दा धेरै त्यसका बारेमा बुझ्नुहोस्। तपाईँले पाउने पारिश्रमिक, तपाईँले पाउने सेवा सुविधा, तपाईँले पाउने रकम र तपाईँ कति समय पछाडि यहाँबाट विदेशका लागि उडान गर्नुहुन्छ, यी हरेक चिजहरू सबैभन्दा बढी पटक तपाईँले बुझ्न जरुरी छ। तपाईँ विदेश जाँदै हुनुहुन्छ भने यो कुरालाई कृपया विचार गर्नुहोला। यही अपिलका साथ इन्टायर टिमसहित म पुष्कर कतिवटा पनि आजको एर्नाटक छोडा आज्ञा चाहन्छु। नमस्ते, शुभरात्री।